एभ्रिवान आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्सको स्ट्याटिस्टिक्स भन्ने च्याप्टरमा स्क्युनेसको बारे स्टडी गर्न गइरहेछौँ। सो सुरुमा हामीले स्क्युनेस भनेको के हो त्यो कुराहरू हेर्छौँ र त्यसपछि स्क्युनेसको विभिन्न प्रब्लम्सहरू सल्भ गर्छौँ। सो सुरुमा स्क्युनेस भनेको के हो त? स्क्युनेसलाई सिम्पल टर्ममा डिफाइन गर्दा यो चाहिँ के भन्छ, यसलाई डिपार्चर फ्रम सिमेट्री भनेर भन्छ। ठिक छ, डिपार्चर फ्रम सिमेट्री। सो यसलाई कसरी बुझ्न सकिन्छ होला भन्दा, जस्तै तपाईँले एउटा पेपर काटिराख्नु भएको छ, पेपरलाई तपाईँ गोलो बनाउन चाहनुहुन्छ होइन, ठिकै गोलो बनाउन चाहनुहुन्छ। तर यो हेर्नु त यो आफैमा केही गोलो छैन, यतातिर अलिकति यता मिलाए गोलो हुन्थ्यो होला भन्नुहुन्छ होइन, फेरि यता कता बिग्रिदिन्छ नि। हो, यो चाहिँ के हो, हाम्रो सर्कल त कस्तो हुनुपर्ने हो त, ठ्याक्कै यस्तो सर्कल हुनुपर्ने हो, पर्फेक्ट सर्कल। तर यहाँनिर हाम्रो पर्फेक्ट सर्कल त बनेको छैन होइन। सो यो भनेको सर्कल एउटा यहाँ सिमेट्री छ, यसमा सर्कल हुनुमा त एउटा सिमेट्री छ होइन। तर यहाँनिर त त्यो सिमेट्री देख्न सकिँदैन नि होइन। जस्तै यहाँनिर हेर्नु त सिमेट्री छैन, सर्कल जस्तो हो देखिन्छ तर सिमेट्री छैन। सो स्क्युनेस भनेको चाहिँ हामीले स्ट्याटिस्टिक्समा युज गर्ने एउटा यस्तो कुरा हो जसले चाहिँ ल्याक अफ सिमेट्री जनाउँछ। ठिक छ, डिपार्चर फ्रम सिमेट्री अथवा ल्याक अफ सिमेट्री। त्यहाँनिर त्यो डाटा चाहिँ मिलेर बसेको छैन भनेर बुझिन्छ। ठिक छ, जस्तै सर्कलकै इक्जाम्पल लिउँ, यहाँनिर त सबै पोइन्ट्सहरू के छ त मिलेर बसेको छ नि होइन। यहाँको सबै पोइन्ट्सहरू सेन्टरसँग के छ, इक्वल डिस्टेन्समा छ। सो यहाँनिर एउटा सर्टेन सिमेट्री छ। तर हामीले डिफाइन गर्ने यहाँ जुन स्क्युनेस छ, स्क्युनेसले के भन्छ, यहाँनिर डाटाजहरू जुन छ, भ्यालुजहरू छ, एउटा सर्टेन डिस्ट्रिब्युसन, एउटा सर्टेन सिमेट्रीमा चाहिँ छैन भनेर बुझ्न सकिन्छ। ठिक छ, सो जति बेला डाटाहरू सिमेट्रिकल हुँदैन होइन, एउटा सर्टेन सिमेट्रीमा बसेको हुँदैन, त्यति बेला त्यसलाई चाहिँ स्क्युड डिस्ट्रिब्युसन भनेर भन्छ। ठिक छ, कस्तो त, स्क्युड डिस्ट्रिब्युसन भनेर भन्छ। सो सिमेट्रीको मेजरमेन्ट गर्नु भनेको चाहिँ स्क्युनेसको मेजर गर्नुपर्ने हो। ठिक छ, सो स्क्युनेसले के दिन्छ भन्दाखेरि हाम्रो डाटा चाहिँ मिन मिडियन मोडबाट कति डिस्पर्स भइरहेछ। ठिक छ, डिस्पर्सन भएको डाटा कति सिमेट्रिकल छ भनेर उसले दिने गर्छ। हाम्रो मिन मिडियन मोडले डिस्पर्सन मेजर गर्थ्यो होइन, र स्क्युनेसले चाहिँ के गर्छ, यो मिन मिडियन मोडबाट भेटिएको अब जुन डाटाहरू मेजर गरिरहेको छ त्यो सिमेट्रिकल छ कि छैन भनेर मेजर गरिन्छ। अब स्क्युनेसमा पनि दुई प्रकारको स्क्युनेस मेजर गर्ने तरिका छ। एउटा भनेको एब्सोल्युट मेजर अफ स्क्युनेस। ठिक छ, एब्सोल्युट मेजर अफ स्क्युनेस र छ। अर्को भनेको चाहिँ हाम्रो सर्कल मेटाइदिएँ मैले, अर्को भनेको हाम्रो रिलेटिभ मेजर अफ स्क्युनेस। ठिक छ, सो स्क्युनेस भनेको एब्सोल्युट र रिलेटिभ मेजर अफ स्क्युनेस छ। ठिक छ, स्क्युनेस। सो एब्सोल्युट मेजर अफ स्क्युनेस भनेको चाहिँ हामीले केले मेजर गर्न सक्छौँ भन्दा, कार्ल पियर्सन्स मेजर अफ स्क्युनेस यो युज गरेर हामीले एब्सोल्युट मेजर अफ स्क्युनेस गर्न सक्छौँ। यो फर्मुला भनेको चाहिँ कि त मिन माइनस मोड गरेर भेटिन्छ, अर्को फर्मुला भनेको मिन माइनस मिडियन गरेर पनि स्क्युनेसको मेजर गर्न सकिन्छ, एब्सोल्युट मेजर अफ स्क्युनेस। अर्को फर्मुला भनेको हाम्रो बौलिज मेजर अफ स्क्युनेस भनेर पनि छ। ठिक छ, बौलिज मेजर अफ स्क्युनेस। सो बौलिज मेजर अफ स्क्युनेसको फर्मुला के हो त, Q3 थर्ड क्वार्टाइल माइनस फर्स्ट क्वार्टाइल माइनस 2 टाइम्स मिडियन। सो यो दुईवटा मेथडबाट हामीले के गर्न सक्छौँ, एब्सोल्युट मेजर गर्न सक्छौँ। ठिक छ, त्यसै गरी अर्को छ रिलेटिभ। रिलेटिभमा पनि हाम्रो कार्ल पियर्सन्स लेखे, केपी लेखे, कार्ल पियर्सन्स कोफिसिएन्ट अफ स्क्युनेस भनेर छ। सो योबाट हामीले के गर्न सक्छौँ, रिलेटिभ स्क्युनेस मेजर गर्छौँ। यसको फर्मुला भनेको एसके इज इक्वल्स टु मिन माइनस मोड डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन। ठिक छ, यसरी मेजर गर्न सक्छौँ कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेसबाट। त्यसै गरी बौलिज कोफिसिएन्ट अफ स्क्युनेस, बौलिज कोफिसिएन्ट अफ स्क्युनेस भनेर छ, यहाँबाट पनि हामी मेजर गर्छौँ। यसको फर्मुला भनेको Q3 प्लस Q1 माइनस 2 टाइम्स मिडियन। ठिक छ, एमडीले मिडियन जनाउँछ, डिभाइडेड बाई Q3 माइनस Q1। यसले चाहिँ रिलेटिभ मेजर अफ स्क्युनेस गरिन्छ। ठिक छ,
अब डाटाहरू कि त पोजिटिभली स्क्युड हुन्छन् कि नेगेटिभली स्क्युड हुन्छन्, ठिक छ, कि त पोजिटिभली स्क्युड हुन्छन्, पोजिटिभली स्क्युड अर नेगेटिभली स्क्युड हुन्छन्। सो यो दुईटा कुराहरू हुन्छ जेनरली, ठिक छ। सो पोजिटिभली स्क्युड भनेको चाहिँ कस्तो डाटा हुन्छ भन्दाखेरि यदि मिनलाई मैले यसरी एक्स बारले डिनोट गरेँ, मिन चाहिँ ग्रेटर देन मिडियन हुन्छ हैन, मिडियनलाई एमडी भनेर लेखेँ, यो ग्रेटर देन के हुन्छ मोड। सो सबैभन्दा ठुलो मिन हुन्छ, त्यसपछि मिडियन, लास्टली मोड भयो भने यो पोजिटिभली स्क्युड हुन्छ, ठिक छ। सो यस्तो खालको डेटा भयो भने पोजिटिभली स्क्युड हुन्छ। यदि मिन चाहिँ लेस देन मिडियन छ र मिडियन पनि लेस देन अझै मोड छ भने यो चाहिँ कस्तो हुन्छ नेगेटिभली स्क्युड हुन्छ, ठिक छ। के हुँदो रहेछ नेगेटिभली स्क्युड हुँदो रहेछ। सो यसलाई डाटाले हेर्ने हो भने जेनरली हामीले स्क्युनेस भनेको एउटा बेल कर्भ भनेर हुन्छ, यसको बारे चाहिँ तपाईँले ब्याचलर्स लेभलमा स्टडी गर्नुहुन्छ, बेल कर्भ भनेर हुन्छ, यसले एउटा डिस्ट्रिब्युसन जनाउँछ। यदि मेरो डेटा चाहिँ पोजिटिभली स्क्युड छ, ठिक छ, पोजिटिभली स्क्युड छ भने यतापट्टिको राइटतिरको टेल लामो हुन्छ, ठिक छ। पोजिटिभली स्क्युड छ भने राइटतिरको टेल के हुन्छ लामो हुन्छ, ठिक छ, यहाँ लार्जर टेल हुन्छ। त्यसै गरी नेगेटिभली स्क्युड छ भने यतातिर चाहिँ ज्यादा भ्यालु जान्छ, ठिक छ। सो यदि तपाईँले देख्नुभयो कि यो एउटा डिभाइड गर्ने पोर्सन भयो, दुईटाले इक्वल्ली डिभाइड गरेर हुन्छ, तर यदि यो साइडमा गयो भने त यतापट्टि धेरै डाटाहरू छ नि, सो यो भनेको नेगेटिभली स्क्युड भयो। यदि मेरो डाटा चाहिँ धेरै डाटा यतातिर देखिन थाल्यो भने के हुन्छ यो पोजिटिभली स्क्युड भयो, ठिक छ। यो कुराहरू हामीले यहाँबाट हेर्यौँ। अब हामीले स्क्युनेस मेजर गर्नुपर्ने हुन्छ। सपोज हामीलाई के दियो अरे, हाम्रो यो सबै कुरा तपाईँले याद गर्नु पर्यो, यो फर्मुलाहरू के हो, पोजिटिभली स्क्युड, नेगेटिभली स्क्युड र यो कोफिसिएन्टहरूको भ्यालु मेजर गर्नुपर्ने हुन्छ। यही फर्मुलाहरू जेनरली हामी युज गरेर हुन्छ। यहाँ पनि हामीले जेनरली धेरै जसो चाहिँ कार्ल पियर्सन्स कोफिसिएन्टहरू युज गरेर आउँछौँ। सो कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेस र कार्ल पियर्सन्स मेजर अफ स्क्युनेस, यो कुराहरू तपाईँले याद गर्नु होला, ठिक छ। सो यदि यो दुईटै भएन र तिनटै एकअर्कासँग इक्वल छ अरे, मिन इजिकल्स टु मिडियन इजिकल्स टु मोड छ भने यो के हुन्छ त डाटा सिमेट्रिकल डाटा हुन्छ, ठिक छ। यदि तिनटै इक्वल छ भने डाटा के हुन्छ सिमेट्रिकल हुन्छ। सो यति भनिसकेपछि अब हामीले केही क्वेसन्सहरू हेर्नुपर्ने हुन्छ। सो फर्स्ट क्वेसन के छ भन्दा फर ए ग्रुप अफ 50 आइटम्स, 50 वटा आइटम छ अरे, समेसन एक्स भनेको 150, समेसन एक्स स्क्वायर भनेको 600 छ, एन्ड मोड भनेको कति छ अरे 1.75 छ। अब हामीले के भेट्नु पर्ने छ फाइन्ड एसके। एसके भनेको के हो कार्ल पियर्सन्स कोफिसिएन्ट भनेर दिएको हुन्छ क्वेसनमा, कार्ल पियर्सन्स कोफिसिएन्ट अफ स्क्युनेस भनेर दिएको हुन्छ। सो कार्ल पियर्सन्स कोफिसिएन्ट अफ स्क्युनेस भेट्नु पर्ने छ। सो यसको सोलुसनमा हामीले के भ्यालु गिभन छ, गिभन समेसन एक्स भनेको 150, त्यसै गरी टोटल नम्बर अफ आइटम्स भनेको 50 दिएको छ, 50 आइटम्स, त्यसै गरी समेसन एक्स स्क्वायर भनेको 600 भनेर दिएको छ, अनि लास्टली मोड भनेको कति दिएको छ 1.75 दिएको छ। सो कार्ल पियर्सन्स कोफिसिएन्ट अफ स्क्युनेसको फर्मुला के हो, एसके इज इक्वल्स टु मिन यहाँनिर मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन। सो हामीले मोड दिइसकेको छ, हामीले मिन र एसटी मेजर गर्नुपर्ने हो। सो मिन भनेको के हुन्छ समेसन एक्स बाई एन हुन्छ। सो 150 बाई 50 भनेको कति हुन्छ 3 हुन्छ, मिन आयो। अब स्ट्यान्डर्ड डेभिएसन भनेको के हुन्छ त यहाँनिर समेसन एक्स स्क्वायर बाई एन माइनस समेसन एक्स बाई एन को होल स्क्वायर, यसरी मेजर गर्न सकिन्छ, ठिक छ। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हो। सो समेसन एक्स स्क्वायर भनेको 600 बाई 50 माइनस यहाँनिर 150 बाई 50 को स्क्वायर। सो यहाँनिर कति आउँछ 5 1 जा 5, 5 2 जा 10, यतापट्टि 9 भनेपछि रुट अन्डर 3 आइपुग्यो। रुट अन्डर 3 भनेको 1.7325 हुन्छ। देयरफोर अब एसके भनेको के छ त मिन माइनस मोड बाई के छ स्ट्यान्डर्ड डेभिएसन छ, ठिक छ। सो मिन भनेको कति भेट्यौँ हामीले 3 भेट्यौँ, मोड भनेको कति छ 1.75 छ,
त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन भनेको 1.7325 छ। सो कति हुने रहेछ 0.72। सो यहाँबाट के देखिन्छ होला त, सायद डाटा पोजिटिभली स्क्युड छ भन्ने कुराहरू देख्न सकिन्छ हैन। अथवा हाम्रो मिन के छ मोड भन्दा ठुलो छ हैन, मिन चाहिँ के छ मोड भन्दा ठुलो छ भनेपछि यो डाटा पक्कै पनि पोजिटिभली स्क्युड छ भनेर हामीले भन्न सकिन्छ। ठीक छ, त्यो लेखिराख्नु त पर्दैन, तर यो क्वेसन इम्पोर्टेन्ट छ है, धेरै जसो क्वेसन सोधिरहेको छ, सायद 2 मार्क्समा सोध्छ। सो यो क्वेसन तपाईले एकचोटि हेर्नु, प्र्याक्टिस गर्नु है। 64 साल र 72 सालमा सोधेको क्वेसन हो। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ भने हामीलाई क्वेसन दिएको छ समेसन fx इज इक्वल्स टु 110, समेसन fx स्क्वायर इज इक्वल्स टु 1650, n इज इक्वल्स टु 10 दिएको छ एन्ड मोड इज इक्वल्स टु 12.45 दिएको छ। अब हामीले के भेट्नु पर्ने छ, फाइन्ड स्क्युनेस बेस्ड अन के त मिन मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन। अब यहाँबाट हामीले मेजर गर्नु पर्ने छ स्क्युनेस। सो यसले यहाँनेरि मिन मोड र स्ट्यान्डर्ड डेभिएसन भनेपछि हामीले कार्ल पियर्सन कोफिसिएन्ट युज गर्नुपर्ने हो, किनभने कार्ल पियर्सन कोफिसिएन्टको फर्मुलामा के छ त स्क्युनेसको मेजरमेन्ट भनेको मिन माइनस मोड डिभाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन हुन्छ। सो सोलुसन भनेको यसको के लेख्न सकिन्छ, n इज इक्वल्स टु 10 छ, समेसन fx इज इक्वल्स टु 110 छ, समेसन fx स्क्वायर इज इक्वल्स टु 1650 छ, त्यसै गरी मोड मैले m0 लेखेँ यसलाई 12.mo है 12.45। सो अब सुरुमा मिन क्याल्कुलेट गर्नु पर्यो। मिन भनेको समेसन fx बाइ n हुन्छ, 110/10 भनेको 11 भयो। अब स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नको लागि हाम्रो फर्मुला के छ, समेसन fx स्क्वायर बाइ n माइनस समेसन fx बाइ n को होल स्क्वायर छ। सो यहाँनेरिबाट के भेटिन्छ, समेसन fx स्क्वायर बाइ n भनेको 1650/10 माइनस यहाँनेरि 110/10 को स्क्वायर भयो। सो कति आउँछ 165 माइनस 121। ठीक छ, 165 माइनस 121 भनेको √44 भनेको 6.633 आयो। ठीक छ, देयरफोर एसके भनेको के हुन्छ, मिन माइनस मोड डिभाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन हुन्छ, कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्युनेसको फर्मुला। ठीक छ, सो यहाँबाट के भेटिन्छ त 11 माइनस 12.45 डिभाइडेड बाइ 6.633। सो कति भेट्यो माइनस 0.22 भेट्यो। यो के रहेछ नेगेटिभली स्क्युड रहेछ, के रहेछ नेगेटिभली स्क्युड रहेछ। सो नेगेटिभली स्क्युड रहेछ भन्नुको मतलब के भयो त, यहाँनेरि नेगेटिभली स्क्युड रहेछ भने चाहिँ हाम्रो लेफ्टतिरको टेल चाहिँ अलिकति लामो रहेछ भनेर भन्न सकिन्छ। ठीक छ, सिमेट्रिकल जुन पोर्सन छ सिमेट्रिकल पोर्सन भन्दा लेफ्टतिरको टेल अलिकति लामो छ। सो यति क्वेसन गर्यौँ हामीले। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन हाम्रो के छ भने अ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ, अ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन गिव्स फलोइङ रिजल्ट्स, फ्रिक्वेन्सी डिस्ट्रिब्युसनले फलोइङ रिजल्ट्स दिन्छ। पहिलो सिबी भनेको छ, सिबी इज इक्वल्स टु 5% भन्छ, कोफिसिएन्ट अफ भेरिएन्स 5% छ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन भनेको 2 छ अरे, एन्ड थर्डमा के छ त कार्ल पियर्सन्स कोफिसिएन्ट अफ स्क्युनेस भनेको चाहिँ 0.5 छ अरे। अब यहाँ हामीले के भनेको छ, फाइन्ड मिन एन्ड मोड अफ डिस्ट्रिब्युसन। ठीक छ, सो क्वेसनले यताउता हेरफेर मात्रै पार्यो। सो यहाँनिर हामीले के दिएको छ, कोफिसिएन्ट अफ भेरिएन्स दिएको छ, त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन दिएको छ र कार्ल पियर्सन्स कोफिसिएन्ट अफ स्क्युनेस दिएको छ। सो यसको सोलुसन हामीले के गर्न सकिन्छ भन्दा सिभी भनेको के दिएको छ 5%, स्ट्यान्डर्ड डेभिएसन भनेको 2 र कार्ल पियर्सन कोफिसिएन्ट भनेको 0.5 दिएको छ। यहाँनिर हामीले मिन मेजर गर्नु पर्यो र अर्को मोड मेजर गर्नु पर्यो। सो हामीलाई के थाहा छ, सिभी भनेको के हुन्छ, स्ट्यान्डर्ड डेभिएसन बाइ मिन इन्टु 100 हुन्छ। 100 ल 100 लेखौँ न, 5% लेखेको छ 100% ल, और 5% इज इक्वल्स टु
2/mean into 100%. सो पर्सेन्ट त क्यान्सल भइहाल्छ और 5/100 इज इक्वल्स टू 2/mean हैन। सो mean भनेको कति हुँदो रहेछ 2 into 2 भनेको 4 चाहिँ हाम्रो mean आउने हो। ठीक छ, सरी 20 पो हुन्छ त 520 चाहिँ 100 भनेपछि 40 चाहिँ हाम्रो mean आउने हो। यहाँबाट 40 हामीले mean निकाल्यौँ। यो फर्मुला त तपाईलाई थाहा छँदैछ। यो फर्मुला तपाईलाई थाहा छैन भने हाम्रो स्ट्याटिस्टिक्सको ओरिजिनल स्ट्यान्डर्ड डेभिएसन सम्बन्धी भिडियो छ, त्यो भिडियो भिजिट गर्नु ल। मैले यो कोफिसिएन्ट अफ भेरिएन्स भनेको के हो, कहाँनिर युज हुन्छ भन्ने सबै कुराहरू बुझाएको छु। सो यहाँनिर मैले मीन भेटेँ। अब वी नो हाम्रो फर्मुला के छ, एसके भनेको मीन माइनस मोड बाई एब्सोल्युट भ्यालु, सरी स्ट्यान्डर्ड डेभिएसन, और एक्स बार माइनस मोड इज इक्वल्स टू हाम्रो कार्ल पियर्सन कोफिसिएन्टको भ्यालु 0.5 छ इन्टु 2 भयो हैन, इन्टु 2, और मोड इज इक्वल्स टू मीन कति छ 40 छ, 40 माइनस कति भयो 1 भयो इज इक्वल्स टू 39 आयो। सो यो एउटा पोजिटिभली के रहेछ, पोजिटिभली स्क्युड डेटा रहेछ। ठीक छ, सजिलै भेट्यो, एउटा पोजिटिभली स्क्युड डेटा रहेछ भन्ने कुरा थाहा पाइयो यहाँबाट। अब सजिलो छ, त्यस्तो केही गाह्रो छैन। सो मीन भनेको कति भेट्यो 40 भेट्यो र मोड भनेको 39 भनेर भेट्यो। ठीक छ, सो यो भयो। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ भने हामीलाई के दिएको छ, मिडियन भनेको 17.4 दिएको छ। ठीक छ, त्यसैगरी मोड भनेको 15.3 दिएको छ र कोफिसिएन्ट अफ स्क्युनेस भनेको 0.35 दिएको छ। अब यहाँबाट हामीले के मेजर गर्नुपर्ने छ त भन्दा मीन भनेको के हो र कोफिसिएन्ट अफ भेरिएन्स भनेको कति हुन्छ भनेर मेजर गर्नुपर्ने छ। ठीक छ, क्वेसनले चाहिँ खासमा के सोधिरहेछ भन्दा यही हो, मीन मिडियन एन्ड कोफिसिएन्ट अफ स्क्युनेस फर अ सर्टेन डिस्ट्रिब्युसन आर रेस्पेक्टिभली 17.4, 15.3 र 0.35, क्यालकुलेट द मीन एन्ड कोफिसिएन्ट अफ भेरिएसन्स भनेर सोधेको छ, अथवा कोफिसिएन्ट अफ भेरिएन्स पनि भन्न सकिन्छ। सो यहाँबाट मिडियन भनेको कति रहेछ 17.4, मोड भनेको कति रहेछ 15.3, त्यसैगरी एसके कोफिसिएन्ट अफ स्क्युनेस कार्ल पियर्सन्स यति रहेछ। सो डाटा एउटा सिमेट्रिकल डाटाकै कुरा गरिरहेको छौँ। सिमेट्रिकल भन्दा नि जे होस् हामीसँग एउटा फर्मुला छ, वी नो के हो त भन्दा मोड इज इक्वल्स टू 3 टाइम्स मिडियन माइनस 2 टाइम्स मीन हुन्छ भन्ने एउटा फर्मुला छ हामीसँग। ठीक छ, सो यहाँनिर एउटा 15.3 इज इक्वल्स टू 3 इन्टु 17.4 माइनस 2 आयो यहाँनिर यसरी। सो अब 2 टाइम्स मीन इज इक्वल्स टू 3 इन्टु 17.4 भनेको 52.2 माइनस 15.3, यो कति हुन्छ त 36.9 हुन्छ। सो मीन भनेको कति आउने रहेछ, मीन भनेको यहाँनिर 36.9 डिभाइडेड बाई 2 भनेको 18.45 चाहिँ के आयो त मीनको भ्यालु आयो। ठीक छ, मीनको भ्यालु यति भयो। अब नाउ अर्को कुरा हामीले के क्यालकुलेट गर्नुपर्ने छ, कोफिसिएन्ट अफ भेरिएन्स। कोफिसिएन्ट अफ भेरिएन्सको लागि हामीलाई स्ट्यान्डर्ड डेभिएसन पनि चाहिन्छ। सो नाउ एसके इज इक्वल्स टू के हुन्छ, मीन माइनस मोड बाई सिग्मा। सो एसके को भ्यालु हाम्रो कति छ त 0.35 छ, मीन भनेको 18.45 भयो, मोड भनेको कति छ 15.3 छ। सो एउटा पोजिटिभली स्क्युड डेटा रहेछ, और सिग्मा भनेको कति आयो त यहाँ 3.15 डिभाइडेड बाई 0.35 इज इक्वल्स टू कति हुन्छ 9 हुन्छ। ठीक छ, सो हामीले सिग्मा भेट्यौँ। देयरफोर कोफिसिएन्ट अफ भेरिएन्स भनेको सिग्मा बाई एक्स को बार इन्टु 100 हुन्छ। सो 9 बाई 18.45 इन्टु 100 इज इक्वल्स टू 48.78% आउँछ। ठीक छ, सो हामीले के भेट्यौँ, एक्स बार भनेको 18.45 हुँदो रहेछ, सिग्मा भनेको 9 हुँदो रहेछ, एन्ड सिभी कोफिसिएन्ट अफ भेरिएन्स भनेको 48.78% हुँदो रहेछ। ठीक छ, यति कुराहरू हामीले भेट्यौँ यहाँबाट। अब यति कुरा भेटिसकेपछि सो हामीले अब यहाँबाट एउटा के दिएको छ भने टेबल दिएको छ। सो हामीले फलोइङ डिस्ट्रिब्युसन कन्सिडर गर्नुपर्ने छ, डिस्ट्रिब्युसनहरुको टेबल दिएको छ है। कन्सिडर द फलोइङ डिस्ट्रिब्युसन भनेर छ।
ठिक छ, फलोइङ डिस्ट्रिब्युसनलाई कन्सिडर गर्न लागेको छ। सो यहाँनेरि दुईटा डिस्ट्रिब्युसन छ, एउटा डिस्ट्रिब्युसन भनेको डिस्ट्रिब्युसन ए छ, अर्को डिस्ट्रिब्युसन भनेको डिस्ट्रिब्युसन बी छ। ठिक छ, सो डिस्ट्रिब्युसन ए मा 100 छ, यता 90 छ। ठिक छ, म यताको भ्यालु पनि लेखिदिन्छु है, 90 80 10 10 भनेर छ। सो यो भनेको एरिथमेटिक मिनको भ्यालु भयो, यो भनेको मिडियनको भ्यालु भयो, र यतापट्टि स्ट्यान्डर्ड डेभिएसनको भ्यालु दिएको छ। ठिक छ, यो भ्यालुहरू रहेछ। अब पहिलो क्वेसन हामीलाई के सोधाछ भन्दा अलि थ्योरेटिकल क्वेसन सोधाछ, गिभ एज मच इन्फर्मेसन। ठिक छ, गिभ एज मच इन्फर्मेसन एज यु क्यान फ्रम टु डिस्ट्रिब्युसन। ठिक छ, कति पाइन्छ हाम्रो इन्फर्मेसन त्यो देऊ भनेको छ। सेकेन्डमा इज द डिस्ट्रिब्युसन ए सेम एज डिस्ट्रिब्युसन बी। डिस्ट्रिब्युसन ए र डिस्ट्रिब्युसन बी सेम हो रिगार्डिङ के त, रिगार्डिङ द डिग्री अफ भेरिएसन एन्ड स्क्युनेस, रिगार्डिङ द डिग्री अफ भेरिएसन एन्ड स्क्युनेस। सो यो दुईटा क्वेसन सोधेको छ। अब यहाँबाट हामीले मेजर गर्नुपर्ने छ भ्यालु। सो भ्यालु मेजर गर्नको लागि ल गिभ एज मच इन्फर्मेसन एज यु क्यान फ्रम टु डिस्ट्रिब्युसन्स। सो सुरुमा यस सम्बन्धी नै केही काम गरौँ। सो सोलुसनमा फर डिस्ट्रिब्युसन ए को लागि के छ त हाम्रो मिडियनको भ्यालु 90 छ हैन, त्यसैगरी मिनको भ्यालु कति छ 100 छ। सो मोड भनेको कति हुन्छ त, मोड इज इक्वल्स टु 3 टाइम्स मिडियन माइनस 2 टाइम्स मिन भनेको कति हुन्छ, 3 इन्टु 90 माइनस 2 इन्टु 100 भनेको 70 आउँछ। ठिक छ, त्यसैगरी डिस्ट्रिब्युसन बी को लागि फर डिस्ट्रिब्युसन बी के छ त, यहाँनेरि मिडियन इज इक्वल्स टु 80 छ र मिन इज इक्वल्स टु 90 छ हैन। यहाँबाट मोड के कति निक्लिन्छ त, मोड भनेको 3 टाइम्स मिडियन माइनस 2 टाइम्स मिन भनेपछि 3 इन्टु 80 माइनस 2 इन्टु 90। सो 2240 माइनस 180 भनेको कति आयो त, यहाँनिर 60 आयो। सो यहाँबाट के देखिन्छ त, यहाँबाट मिन, अब डिस्ट्रिब्युसन ए को मिडियनको भ्यालु र बी को भ्यालु कम्पेयर गर्दा मिडियन यसको धेरै छ, यसको मिन पनि धेरै छ र मोड पनि धेरै छ। ठिक छ, यसको मिन मिडियन मोड धेरै भएको कारण के हुन्छ त भन्दा यो डिस्ट्रिब्युसन ए इज ग्रेटर देन डिस्ट्रिब्युसन बी छ। ठिक छ, यहाँनेरि हामीले के लेख्न सकिन्छ, हियर भ्यालुज अफ मिन लेखौँ न, मिन मिडियन एन्ड मोड अफ डिस्ट्रिब्युसन ए, मिन मिडियन एन्ड मोड अफ डिस्ट्रिब्युसन ए इज ग्रेटर देन के छ त, डिस्ट्रिब्युसन बी छ। ठिक छ, डिस्ट्रिब्युसन बी, हेन्स डिस्ट्रिब्युसन ए इज बेटर देन बी, हेन्स डिस्ट्रिब्युसन ए इज बेटर देन बी। सो यो किन बेटर भयो होला हो, यो कुरा चाहिँ तपाईहरुले मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है, किन यो मिन मिडियन मोडको भ्यालु धेरै हुँदा डिस्ट्रिब्युसन बेटर बन्यो होला। ठिक छ, यो कुरा भयो। अब हामीले अर्को क्वेसनमा के सोधेको थियो, डिस्ट्रिब्युसन ए र डिस्ट्रिब्युसन बी एउटै खालको डिस्ट्रिब्युसन हो यदि हामीले भेरिएसन र स्क्युनेस हेर्यौं भने भनेर सोधिरहेको छ। ठिक छ, सो हामीले दुईटा डिस्ट्रिब्युसनको भेरिएसन र स्क्युनेस क्याल्कुलेट गर्नु पर्यो। सो फर ए को लागि के छ त, तपाईले टेबल त कपी गर्नु भएको थियो है, यो टेबल चाहिँ कपी गर्नु होला। सो भेरिएसन र स्क्युनेस मेजर गरौँ। सो ए को कोएफिसिएन्ट अफ भेरिएन्स भनेको सिग्मा ओपन मिन इन्टु 100। सो सिग्मा को भ्यालु कति छ त 10 छ, मिन को भ्यालु 100 छ, यतापट्टि 100 आयो। सो यो भ्यालु कति आयो 10% आयो। त्यसैगरी कोएफिसिएन्ट अफ स्क्युनेस भनेको के छ,
मिन माइनस मोड बाई सिग्मा। मिनको भ्यालु कति छ, मिनको भ्यालु 100 छ, त्यसै गरी मोडको भ्यालु 70, अघि भर्खरै हामीले झिक्यौँ, यतापट्टि 10 भनेपछि कति आउँछ, 3 आउँछ। ठिक छ, ए को लागि यति भयो। फर बी, बी को लागि कोएफिसिएन्ट अफ भेरिएन्स भनेको के छ, सिग्मा बाई एक्स बार इन्टु 100। सिग्माको भ्यालु कति छ, 10 छ, एक्स बारको भ्यालु कति छ, 90 छ, इन्टु 100 भनेपछि यो क्यान्सल भयो, यतापट्टि 9 1 जा 9, 9 1 जा 9, 11.11% आयो। ठिक छ, त्यसै गरी कोएफिसिएन्ट अफ स्क्युनेस, कोएफिसिएन्ट अफ स्क्युनेस मिन माइनस मोड डिभाइडेड बाई सिग्मा भनेको, मिन भनेको कति छ, 90 छ, मोड हामीले 60 भेट्यौँ र यतापट्टि कति छ, भ्यालु 10 छ। सो यो भ्यालु कति आउँछ, 3 आउँछ। ठिक छ, अब यहाँबाट के देखियो त, कोएफिसिएन्ट अफ भेरिएन्स अफ बी चाहिँ कोएफिसिएन्ट अफ भेरिएन्स अफ ए भन्दा ज्यादा छ भनेपछि यहाँको डाटाजहरू मोर नन युनिफर्म छ। ठिक छ, बी को डाटाहरू मोर नन युनिफर्म छ। अब दुईटैको स्क्युनेस सेम छ। ठिक छ, दुईटैको स्क्युनेस सेम छ भने दुईटै एकैतिर ढल्किरहेछन्। अब दुईटैको स्क्युनेस पोजिटिभ आइरहेछ भनेपछि राइट साइडतिर चाहिँ टेल धेरै छ, जुन अघि हामीले बेल सेप्ड कपको कुरा गरिरहेको थियौँ, त्यसको टेल चाहिँ राइट साइडतिर ज्यादा छ। सो यसको कन्क्लुजन के लेख्न सक्यो भन्दा सिबी अफ बी ग्रेटर देन सिबी अफ ए। सो के भयो त, डिग्री अफ भेरिएसन इन डिस्ट्रिब्युसन बी। ठिक छ, डिग्री अफ भेरिएसन इन डिस्ट्रिब्युसन बी इज ग्रेटर देन ए भयो। ठिक छ, ग्रेटर देन ए, बट ए एन्ड बी हेभ इक्वल स्क्युनेस भयो। ठिक छ, ए एन्ड बी हेभ इक्वल स्क्युनेस भनेर हामीले लेख्न सक्छौँ। ठिक छ, यसरी हामीले यो प्रब्लमलाई पनि सल्भ गर्यौँ है। ठिक छ, यसरी हामीले गर्न सकिन्छ। सो अब हामीले यति क्यालकुलेट गरिसक्यौँ हैन, नर्मल प्रब्लम्सहरू भयो। अब चाहिँ हामीले डाटाजहरूतिर गएर स्क्युनेसको सल्भ गर्छौँ, किनभने हाम्रो क्वेसन्सहरू नै स्क्युनेससँग रिलेटेड क्वेसन्सहरू छ भने हामीले चाहिँ अब जेनरली कार्ल पियर्सन कोएफिसिएन्टहरू युज गरेर आउँछौँ। एक दुईवटा क्वेसन भनेको बौलिजसँग पनि रिलेटेड हुन्छ हैन। सो अब बौलिजहरू कसरी, कति बेला, कुन बेला क्यालकुलेट गर्ने आदि इत्यादि कुराहरू पनि हेर्नुपर्ने हुन्छ हैन। सो त्यो पनि हामी हेर्छौँ, कति बेला बौलिज कोएफिसिएन्टहरू युज गर्छौँ हामीले, त्यो प्रब्लमहरू पनि हेर्छौँ है। सो यहाँनिर अब सुरुमा चाहिँ हामीले एक दुईवटा क्वेसन कार्ल पियर्सन कोएफिसिएन्टसँग रिलेटेड छन्। ठिक छ, सो कार्ल पियर्सन कोएफिसिएन्टसँग रिलेटेड छन्। हामीलाई क्वेसन चाहिँ कसरी दिने गर्छ भन्दा क्यालकुलेट दी कोएफिसिएन्ट अफ स्क्युनेस बेस्ड अन, ठिक छ, क्यालकुलेट स्क्युनेस बेस्ड अन मीन, मोड एन्ड द स्ट्यान्डर्ड डेभिएसन। ठिक छ, स्ट्यान्डर्ड डेभिएसन फ्रम दी फलोइङ डेटा। सो यहाँनिर क्वेसनले के सोधिरहेछ भन्दा क्यालकुलेट द कोएफिसिएन्ट अफ स्क्युनेस बेस्ड अन मीन, मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन। सो कोएफिसिएन्ट अफ स्क्युनेस बेस्ड अन मीन, मोड एन्ड स्ट्यान्डर्ड डेभिएसन भनेको त हाम्रो कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस हो। सो यो डाटामा हामीले कार्ल पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस लाउनु पर्ने रहेछ भन्ने कुरामा हामी एकदम एक्ज्याक्ट गयौँ। सो डेटा भनेको के दिएको छ भने हामीलाई यता वेजेस दिएको छ, वेजेस इन आरएस भनेर दिएको छ, यो हाम्रो एक्स हुन्छ, एउटा डिस्क्रिट डेटा दिएको छ, र यतापट्टि नम्बर अफ पर्सन्स भनेर दिएको छ। ठिक छ, नम्बर अफ पर्सन्स यहाँनिर एफ छ। सो यहाँ कति छ, 100, 110, 110, 120, 130, 140 भनेर छ। यहाँनिर 2, 6, 10, 8, 4 भनेर छ। सो अब यहाँबाट हामीले स्टेप डेभिएसन मेथड युज गर्छौँ। डी ड्यास भनेको एक्स माइनस ए भनेको एज्युम्ड मिन मैले 120 लिए। सो 120 डिभाइडेड बाई सबैले डिभाइड गर्ने भनेको 10 लियो हैन। सो सबैको डिभिजिबल भनेको 10 भयो। सो 100 माइनस 120 भनेको -20, यहाँ -2 आयो, यतापट्टि -1 आउँछ,
यहाँ 0 आउँछ, यहाँनिर 1 आउँछ, यहाँनिर 2 आउँछ। सो अब एफ डी ड्यास भेटौँ। एफ डी ड्यास भनेको -4 -6 0 8 8 भेट्यो। त्यसै गरी एफ डी ड्यासको स्क्वायर, एफ डी ड्यासको स्क्वायर भनेको के हुन्छ त 4 2 जा 8 6 × 1 6 10 × 0 0 8 × 1 8 4 4 जा 16 यो कुराहरू भयो। सो अब यहाँनिर n को भ्यालु हेरौँ। n को भ्यालु के छ 8 8 16 16 4 20 30 भयो। त्यसै गरी समेसन एफ डी ड्यास भनेको के हुन्छ 8 8 16 16 - 10 भनेको 6 हुन्छ। त्यसै गरी यहाँनिर एफ डी ड्यास स्क्वायर भनेको 8 8 16 16 16 32 32 6 38 हुने रहेछ हैन। सो अब यहाँनिर ए को भ्यालु एज्युम्ड मिन को भ्यालु 120 छ, एच को भ्यालु 10 छ, एन को भ्यालु के छ 30 छ, एफ डी ड्यास को भ्यालु के छ 6 छ। त्यसै गरी एफ डी ड्यास को स्क्वायर भनेको कति छ 38 छ। सो अब यहाँबाट हामीले मिन र मिडियन क्याल्कुलेट गर्न सक्छौँ। मोड पनि हामी क्याल्कुलेट हेरिहाल्छौँ। सो एकछिन पर्खिनु होला। सो मिन भनेको हाम्रो ए प्लस समेसन एफ डी ड्यास बाई n इन्टु एच हुन्छ हैन त। सो यहाँनिर एज्युम्ड मिन भनेको 120 छ, एफ डी ड्यास भनेको 6 छ, n को भ्यालु 30 छ, h को भ्यालु 10 छ। सो यहाँनिर 60/30 भनेको 2 आउँछ। सो 122 आउने भयो। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन भनेको एफ डी ड्यास को स्क्वायर बाई n माइनस समेसन एफ डी ड्यास बाई n को होल स्क्वायर हुने रहेछ। सो यो भ्यालुजहरू कति आउँछ एफ डी ड्यास स्क्वायर भनेपछि 38 डिभाइडेड बाई n भनेको 30 माइनस यहाँनिर 6/30 को स्क्वायर हुने भयो। अनि इन्टु एच पनि नबिर्सिउँ है, इन्टु एच पनि छ यता बाहिर। सो यहाँनिर कति आउँछ भन्दा 1.2667 माइनस 0.2 को स्क्वायर इन्टु एच भनेपछि यो भनेको कति आउँछ 1.2667 नै आउँछ लगभग, धेरै केही पनि आउँदैन हैन। सो यो भ्यालु भनेको 1.1076 इन्टु 10 भनेको 11.076 लगभग। यो भ्यालु 0.2 को स्क्वायर भनेपछि 0.004 आउँछ। सो खासै डिफरेन्स ल्याउँदैन है, त्यो भएर त्यो लेखिएन। अब यहाँबाट इन्स्पेक्सनबाट के देखिन्छ हामीले मोड भनेको त के हो त मोड भनेको सबसे धेरै डाटा कुन रिपिट भइरहेछ भन्ने चाहिँ मोड हो। अब यहाँ हेर्नुस् त सबसे धेरै पर्सन्सहरु कुनमा छ 10 मा छ, फ्रिक्वेन्सी सबसे धेरै 10 मा छ भन्छ। यो कुनसँग रिलेटेड छ 120 सँग रिलेटेड छ। सो लार्जेस्ट फ्रिक्वेन्सी भएको डाटालाई हामीले के लिन्छौं त मोड भनेर लिन्छौं। सो हामीले 120 भनेर लेख्छौं। सो यसलाई के लेख्छौं हामीले टु फाइन्ड मोड बाई इन्स्पेक्सन, ठीक छ। टु फाइन्ड मोड बाई इन्स्पेक्सन द वेज 120 हैज के छ त लार्जेस्ट फ्रिक्वेन्सी, वेज 120 हैज लार्जेस्ट फ्रिक्वेन्सी। सो मोड इज इक्वल्स टु 120 भनेर लेख्न सकिन्छ। सो अब यति भेटिसकेपछि कार्ल पियर्सन कोएफिसिएन्ट भनेको मिन माइनस मोड डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन। सो मिन भनेको 122 यता 120 डिभाइडेड बाई 11.076 भनेपछि 0.18 के आयो त हाम्रो कार्ल पियर्सन कोएफिसिएन्टको भ्यालु आइपुग्यो, ठीक छ। सो आजको लागि हामी यति नै प्रब्लमहरु सल्भ गर्छौं। प्रब्लम प्रोसेस त बुझ्नुभयो, मोड भेट्ने तरिका बुझ्नुभयो। जसको रिपिटेड फ्रिक्वेन्सी धेरै छ त्यही वेजलाई हामी मोडको रूपमा लिन्छौं हैन। र हामीले यहाँ के थ्योरीजहरु पनि हेर्यौं हैन। सो मलाई लाग्छ तपाईले बुझ्नुभयो होला, कतै बुझ्नु भएन भने सोध्नु होला है। सो सोधेर नै आफ्नो डाउट्सहरु क्लियर हुने हो। सो आजको लागि यति नै। र होमवर्क पनि गर्नु होला है, त्यो मैले होमवर्क दिएको छु नि त्यो होमवर्क सल्भ गर्नु होला, रमाइलो हुन्छ। सो थ्यांक यू फर वाचिङ।